अस्तेय प्रतिष्ठायाम सर्वरत्न उपस्थानम। जब तपाईले यो सूत्रलाई पालना गर्नुहुन्छ त्यो बेला संसारभरका धनलाई खोज्नु पर्दैन, संसारभरका धनले तपाईलाई खोज्नेछ। अहिलेको दुःखबाट मुक्त हुने कोसिस गरे भने फाँसीको फन्दा जस्तै दुःख कसिँदै जान्छ, किनकि यो त तपाईले हिजो गरेको गल्तीको सजाय भोगेको होइन। जीवनले खोज्ने सबै किसिमका राम्रा कुराहरू रत्नै हुन्। भौतिक रूपमा हीरा मोती जवाहरात जस्तै सामाजिक रूपमा मानसिक रूपमा खोजिएका मान्छेको लागि लाभकारी कुरालाई रत्न भन्न सकिन्छ। अब यो रत्न त सबैले प्राप्त गर्न खोजेकै हो, माया रत्न, धन रत्न, राष्ट्र रत्न। तर यो थोरै मान्छेलाई मात्रै प्राप्त हुन्छ। र यहाँनिर बुझ्नै पर्ने कुरा के हो भने पुनः पुनः आज तपाईं जुन अवस्थामा हुनुहुन्छ, यो प्रवचन सुनिरहँदा यो मोमेन्टमा तपाईं मानसिक रूपमा दुखी हुन सक्नुहोला, सुखी हुन सक्नुहोला, शारीरिक रूपमा रोगी हुन सक्नुहोला। तपाईंको यो अवस्थामा जुनसुकै स्थिति किन नहोस्, त्यो जम्मै स्थिति हिजोका कर्मको, तपाईंकै हातले गरिएका कर्मको परिणाम हो। अतः प्रेजेन्ट भनेको आजको मितिमा जे कुरा भइरहेको छ रियल टाइममा, त्यो भनेको रिजल्ट अफ द पास्ट, विगतमा घटेका घटाइएका घटनाको रिजल्ट मात्र भएकोले प्रेजेन्टमा आएका जति पनि प्रब्लम्सहरू छन् त्यो प्रब्लम्सलाई प्रेजेन्टमै सल्भ गर्न सकिँदैन, किनकि त्यो परिणाम मात्रै हो। जस्तै मैले घर बनाउँदा ध्यान पुर्याइन भने कुनै पनि सानो भुइँचालोको धक्काले पनि घरलाई भट्काइदिन्छ। मेरो अगाडि घर भट्केको भग्नावशेष छ, तर यो घर भट्किनु भनेको मैले हिजो बुद्धि नपुर्याइकन गरिएको घर निर्माणको परिणाम हो। अतः यदि भुइँचालोले घर भट्किने हो भने सबैको एकनाश सोत्राममा पर्नुपर्ने, त्यस्तो त देखिँदैन। कसैको भट्किन्छ, कसैको भट्किँदैन। अब ककसका घर भट्किन्छन्, ककसका घर भट्किँदैनन् भन्ने कुरा ककसले विगतमा के गरे त्यसको परिणाम हो। त्यसकारण लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, छोराछोरी ठिक छैन, आर्थिक अवस्था ठिक छैन, सारा कुरा ठिक छैन भन्ने हाम्रो गुनासो छ नि। ठिक किन भएनन् यिनीहरू ठिक नभएको आजको परिणाम यही हातले हिजो कच्चा घर बनाए जस्तै कच्चा जिन्दगी बनायौं। हिजो जहाँ जहाँ गल्ती गर्दै गयौं त्यो एक मुस्त परिणाम आज गर्ल्याम गुर्लुम घर ढले जस्तै धेरै मान्छेको जिन्दगी ढलिरहेको हुन्छ। अनि जिन्दगी अहिले जुन ढलिरहेको छ यो त हिजोको गल्तीको परिणाम हो। त्यसकारण जिन्दगीलाई उठाउनु छ, सुधार्नु छ भने पाठ सिक्नु पर्यो। के त भन्नाले यो मलाई जुन पीडा आइरहेको छ, मानसिक पीडा, शारीरिक पीडा, सामाजिक पीडा, राजनैतिक पीडा, जति पनि पीडा आइरहेका छन्, यी सबै पीडाबाट अहिले म तत्काल मुक्त हुन सक्दैन भन्दिया छु है। भन्दिया छु है, भन्दिया छु। दुःखबाट मुक्त हुने मच नहीं करने का भन्छ नि हिन्दीमा। अहिलेको दुःखबाट मुक्त हुने कोसिस गरे भने फाँसीको फन्दा जस्तै दुःख कसिँदै जान्छ, किनकि यो त तपाईले हिजो गरेको गल्तीको सजाय भोगेको होइन। हिजो तपाईले गर्नुभएका यावत गल्तीको सजाय आज भोगिरहनु भएको छ। त्यसैले त कर्म भनिन्छ। कर्म बर्मा गए पनि कर्म फेरिँदैन भन्छ नि। कर्मको परिणाम त तपाईले भोग्नै पर्छ, त्यसबाट तपाई भाग्नै सक्नुहुन्न। देयर इज नो एस्केप। त्यसकारण आज तपाईलाई जो पीडा पर्यो, दुःख पर्यो, दादा म यहाँबाट बाहिर आउनु पर्यो, नो, यहाँबाट बाहिर आउने नै होइन, यसलाई त झेल्ने हो।
किनकि यो मैले गरेको गल्तीको ऋण मैले तिर्दैछु। त्यसकारण जति जति ठुला ठुला दुःख आउँछन् भगवानलाई धन्यवाद दिनुहोस्, प्रभु एउटा ऋण त कट्यो। बहुत ठुलो ऋण रहेछ, बहुत ठुलो खड्गो रहेछ, त्यसलाई काट्यो। त्यसकारण यो पीडा र दर्दलाई गले लगाऊ यार, गले लगाऊ। दुःख मानव मनको स्वभाव न हो। यसलाई तिमी स्वीकार गर। दुःख काँडाकै माला पहिरिकन सिङ्गो जीवन तिमी सिंगार गर, किनकि यसलाई स्वीकार गर्न साथ नै, दुःखलाई स्वीकार गर्न साथ नै सुखको द्वार खोलिन्छ। किनकि ऋण तिर्न साथ उऋण हुन्छ मान्छेहरू। आहा, बल्ल धेरै लामो ऋण थियो, बाउबाजेदेखि काट्दै आएको हो, त्यो ऋण बोक्दा बोक्दा ढाडै बाङ्गिसकेको, कुप्रिसकेको म आज ऋण तिर्दाखेरि के हुन्छ? आजाद हुन्छ। हो, पैसा धेरै गयो त्यो त हो, तर आजाद त भइयो। त्यसकारण दुःख पीडा दर्दको वज्रपात हुँदा भगवानलाई एकचोटि धन्यवाद दिनुहोस्, प्रभु ऋण तिर्दैछु मैले, थ्याङ्क यू, थ्याङ्क यू। अब हामी के गर्छौँ? त्यो दुःखबाट भाग्नको लागि बहुत प्रयास गर्छौँ, यानि एउटा ऋणबाट भाग्नको लागि अर्को ऋण खोज्छौँ हामीहरू। अनि ऋणै ऋणमा जिन्दगी डुबेपछि घिनै घिनमा जिन्दगी सकिन्छ। त्यसकारण दुःखलाई त स्वीकार गर्नु बाहेक तपाईसँग अर्को अधिकारै पनि छैन। स्वीकार नगर्नुहोस्, परिणाम अर्को महादुःख सुरु हुन्छ। एउटा दुःखबाट बाहिर आउन कोसिस गर्यो भने अर्को दुःख उपस्थित हुन्छ। तपाईँले मोडर्न एजमा आजको मितिसम्ममा एङ्जाइटी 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 डिप्रेसन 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 जस्ता रोग सुन्नुभयो नि। एङ्जाइटी के हो? त्यसको एउटा कारण हुन्छ दुःखबाट भाग्न खोज्नु। भयङ्कर दुःख टुट पर्छ तपाईँमाथि, त्यसमा त शङ्का छैन, सबैमाथि पर्छ प्रकारान्तरमा। तर जो मान्छे त्यो दुःखबाट भाग्न खोज्छ नि, म यो चाहन्न, म माथि बहुत गलत भयो, म फेरि यो दोहोरिएको चाहन्न। ओह, के भनेको यो? यसको मतलब के? उसले आह्वान गरिरहेको छ त्यसलाई। Can you imagine it? When you focus onto the incidents, यो मन नपर्ने अप्रिय घटनामाथि त्यसबाट बाहिर आउनु खोज्नुहुन्छ नि, त्यो त्यो याद नहोस्, याद नहोस्, त्यो म भुल्न चाहन्छु। त्यो कसरी भुल्न सकिन्छ यार? कसरी भुल्ने? दिमागमा भुल्ने सिस्टम छैन, याद राख्नुहोस् यो कुरा। दिमागमा भुल्ने सिस्टमै छैन, ओभरल्याप गर्ने मात्रै सिस्टम छ। फेरि पनि यसलाई ध्यानपूर्वक सुन्नुहोस्, दिमागले कुनै पनि कुरा भुल्दैन। जन्म जन्मको कुरा त भुल्दैन भने यही जन्ममा गरेको कुरा भुलिन्छ? दिमागमा भुल्ने सिस्टम हुँदैन। हामीले पुराना जन्मका कुरा अहिले भुले जस्तो लाग्छ नि। जब हामी सबकन्सियस माइन्डको डेफ्टमा जान्छौँ, पुराना जन्मको कुरा त याद आउँछ भने यही जन्मको कुरा त कसरी भुल्ने? तपाईँले दिमागको सिस्टमै छैन भुल्ने। हो, ओभरल्याप गर्न सकिन्छ। ओभरल्याप भनेको जबसम्म तपाईँले गतिला कुराहरू गर्नुहुन्न, अगतिला कुराहरू याद आइरहन्छ। के अरे जबसम्म तपाईँले गतिला कुरा गर्नुहुन्न, अगतिला कुराहरू याद आइरहन्छ। त्यसकारण यो अगतिला कुरा, खत्तम कुरा याद नआओस् भन्नु भनेको एङ्जाइटीको सुरुवात। आओस्, जति आओस् उसलाई वास्ता नगर्नु, त्योभन्दा महान कुरा गर्नुहोस्, त्योभन्दा अर्थपूर्ण कुरा गर्नुहोस्। जीवनमा गर्न सक्ने थुप्रै अर्थपूर्ण कुरा हो। सर, मेरो जीवनमा त मसँग कुनै कला पनि छैन, विज्ञान पनि छैन, अध्यात्म पनि छैन, मैले कसरी गतिलो कुरा गर्ने? गएर अरूलाई सेवा गर्नुहोस् त। योभन्दा ठुलो गतिलो कुरा केही पनि हुँदैन। योभन्दा ठुलो पाप काट्ने तरिका केही पनि हुँदैन। सबभन्दा ठुलो यो पीडा र दर्दबाट बाहिर आउने कुरा भनेको अरूको सेवा गर्ने, निष्काम सेवा। जस्ट सर्भ टु दोज who need your service, right? तपाईले त्यो अरूको लागि केही गर्न साथ नै तपाईमा यो पीडा र दर्दका कुराहरू आफै बिर्सिँदै जान्छ। किन भन्नाले तपाईमा राम्रो कुरा गर्न साथ नै नराम्रो कुरा ओभरल्याप हुन्छ। अब तपाईले यही जाओस् के नहोस् भनेर खाली पीडित भयो भने एङ्जाइटी डिसअर्डरको शिकार हुन्छ। Can you imagine? No. जब से तुझे भुलाने की कसम खाई, पहले से ज्यादा तू और याद आई। तपाईले कसैलाई चाहिँ भुलाउने, नेगेटिभ होस् या पोजिटिभ होस्, भुलाउने कोसिस गर्यो भने के हुन्छ? भुलाउनलाई त याद गर्नु पर्यो। कसलाई भुलाउने? उसलाई भुलाउने।
पहिल्यै याद आयो। त्यसकारण फुलाउने सिस्टमै छैन दिमागमा। के छैन रे? फुलाउने सिस्टम छैन। ओभरल्याप जरुर गर्न सकिन्छ। भनेको मतलब एउटा गतिला काम मसँग कला छैन, ठिक छ, मसँग विज्ञान छैन, ठिक छ, मसँग धन छैन, ठिकै छ, केही छैन, यार सेवा गर्ने हात त छ नि, खुट्टा त छ नि, आँखा त छ नि, युज इट फर दोज टु हुम योर सर्भिस इज निडेड। इमेजिन। जाऊ जाऊ आर्तहरूको चहराइरहेको घाउमा मलम लगाऊ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने? त्यसैले जीवनको एउटा गजबको विधान छ, मस्तिष्कको एउटा गजबको विधान छ। यु क्यान फर्गेट एनिथिङ बट यु क्यान ओभरल्याप एभ्रिथिङ। यु क्यानट फर्गेट एनिथिङ बट यु क्यान ओभरल्याप एभ्रिथिङ। द्याट इज द ब्युटी अफ लाइफ। अनि महापुरुष कसरी जन्मिन्छ? जसरी डिप्रेसन जन्मिन्छ त्यस्तै महापुरुष जन्मिने हो। किनकि डिप्रेसन हुनु भनेको, एङ्जाइटीको शिकार हुनु भनेको योर ट्रान्सफर्मेसन। आप तो ऐसे न थे, तपाईँ पहिला त त्यस्तो थिएन, अहिले कसरी डिप्रेसनको शिकार भएको? पहिला त बहुत चाहिँ हँसी खेली मजाक नाच्ने मान्छे, हाँस्ने मान्छे, आज न हाँसो छ, न नाच छ, न जीवनमा कुनै चाहिँ चासो छ। के भयो? हिजो त थिएन यस्तो, आप तो ऐसे न थे, के भयो? ट्रान्सफर्मेसन भयो क्या। रूपान्तरण भएको हो। यो रूपान्तरण नेगेटिभ रूपान्तरण भयो। यदि गलत किसिमबाट सोच्नाले नेगेटिभ रूपान्तरण भएर डिप्रेसनको शिकार हुन्छ भने सही किसिमबाट सोच्नुहोस्, ट्रान्सफर्मेसन पोजिटिभ रूपमा हुन्छ, त्यसलाई इन्लाइटनमेन्ट भनिन्छ। यदि कोही मान्छे खस्न सकिन्छ भने त्यो उठ्न पनि सकिन्छ। यदि सोचाइमा गल्ती आयो खस्यो, सोचाइमा ठिक आयो उठ्यो। सिम्पल छ। किनकि हामीलाई जे हुन्छ त्यो हिजोकै परिणाम हुन्छ। त्यसकारण जे जति दुःख आउँछ, पीडा आउँछ, दर्द आउँछ, भगवानलाई धन्यवाद दिनुहोस्, हिजोको ऋण तिरे राम्रो हुँदैछ, अलि हल्का हुँदैछ। किनकि ऋण तिरिँदैछ। अर्को चाहिँ लिन पाइँदैन। अर्को ऋण नलिनको लागि अरूको लागि केही गर्न सिक्नुहोस्। छाती फुल्छ, ओहो गर्वले, मैले पनि केही गरेको छु नि अरूको लागि, म पनि त केही हुँ नि। यो विचार आउन साथ henceforth your healing starts, right? जिन्दगीलाई पूर्णतया बदल्नको लागि पहिलो काम नै के हो? दान पारमिता। यो बुद्धिज्मको 10वटा पारमिता छ इन्लाइटनमेन्टको। पहिलो पारमिता भनेको दिनु, दान। अब यो दान भनेको के त भन्नाले सक्नेले सक्ने दान दिनु, केही नसक्नेले सेवा त दान दिन सकिन्छ। हामी केही पनि दिन चाहँदैनौँ, त्यसकारण हामी केही पनि पाउने हकदार पनि हुँदैन। दिएपछि मात्रै लिइन्छ। हामी त केही पनि हाम्रो सर्कलबाट बाहिर हामी कसैलाई केही दिँदैनौँ, अनि हामीले केही पनि पाइरहेका हुँदैन। पाउन खोजेको सुख हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, प्रेम हुन्छ, चैन हुन्छ। त्यो पाउनको लागि त दिनु पनि जान्नु पर्यो नि। त्यसकारण आज हामीलाई जे भइरहेको छ ठिक भइरहेको छ। ठिक समयमा ठिक मात्रै हुन्छ। अहिले मलाई चाहिँ दुःख छ, रोग छ, शोक छ, पीडा छ, दर्द छ, ठिक भइरहेको छ। किनकि जे भइरहेको छ हिजोको परिणाम हो। त्यसलाई गलत कसरी भन्ने तपाईँ? जे भइरहेको छ हिजोको परिणाम हो, गलत कसरी भन्ने तपाईँले? जे भइरहेको छ हिजो तपाईँले गरेका गल्तीका परिणाम हुन्, कसरी गलत भन्ने? त्यसकारण यो पनि ठिकै हो, यो ठिकै मात्र हुन्छ। एक्सेप्टेड। दुःख मानव मनको स्वभाव न हो, स्वीकार र भगवानलाई धन्यवाद टक्र्याउनु। फेरि पनि गाली नगर्नु भगवानलाई, अर्को ऋण थपिन्छ। जा भगवान तँलाई म मान्दिनँ, जहिले पनि मलाई मात्रै दुःख दिन्छौ तैँले। कर्म आफूले गर्ने, दोष भगवानलाई थुपार। अनि बहुत ठुल राम्रो गर्यो भने मैले गरेको, खराब भयो भने भगवानले गरेको। अतः अस्तेय प्रतिष्ठायाम सर्वरत्न उपस्थानम भन्ने जुन सूत्र छ, चोरीको सूक्ष्म व्याख्या के त भन्नाले अरूका सामानहरू, अरूको कुराहरू अरूलाई सूचना नदिकन जुरुक्क उठायो भने त्यसलाई चोरी भनिन्छ। त्यसकारण सिधा सिधा कसैका चोरी गर्नु मात्र चोरी होइन कि कसैको लुगा उसलाई नसोधिकन एक ठाउँबाट अर्को ठाउँमा सार्दिनु,
कसैको चप्पल उठाएर नसोधिकन लगाइदिनु हो। यो नसोधिकन अरूलाई थाहा नदिकन अरूको सामान चलाउनु सूक्ष्म चोरी हो। यो त घरभरि गर्छौँ हामी, होइन र? त्यसैमा झगडा परिरहन्छ। मैले त्यहाँ राखेको सामान कहाँ गयो, यो घरमा चाहिँ के खुट्टा चाहिँ क्या हो यो सामानको? यस्तो हुन्छ कि हुँदैन? घरमा हुन्छ हुँदैन? झगडै झगडा भन्छ त्यही कारणले गर्दा, किनकि त्यहाँ चोरी भइरहेछ क्या। अस्तेय भनेको सूक्ष्म रूपमा अरूको चिजहरूलाई प्रयोग गर्नलाई अरूको अनुमति लिनुपर्छ, तर हामी बिना अनुमति पनि प्रयोग गरिरहेका हुन्छौँ, जसको कारणले गर्दा बहुत गाह्रो भइरहेको हुन्छ। यो कुरा हामीले पहिला पनि व्याख्या गरिसकेका छौँ। अब अस्तेयको अझै सूक्ष्म व्याख्या, सूक्ष्मतम व्याख्या के हो त भने, यानी मैले सिधै चोरी गर्नुले मात्रै म चोर हुने होइन, मैले कसैको सामानमाथि चोरी त गर्न सक्दैन, तर यो एउटा मैले पाए हुन्थ्यो, जसरी पनि पाउनु पर्ने भन्ने जुन लोभ गरिन्छ सूक्ष्मतम अवस्थामा, अरूको कुरामाथि आँखा गाड्नु जसलाई भनिन्छ, त्यो पनि चोरी नै हो। अब विचार गर्नुहोस् त, हामीले कहाँ कहाँ आँखा गाडिरहेका छौँ, यो जम्मै चोरी हो। र यसरी आँखा गाड्नाले के हुन्छ भने, एउटा त मेरो मनमा दुःख पैदा हुन्छ, भन्नै परेन, किनकि त्यो माल मेरो होइन, ममा त्यति आँट पनि छैन त्यो उठाएर पनि ल्याउँदैन, तर मलाई त्यस चिजप्रतिको लोभ छ। अनि कसैको मालप्रति मेरो आँखा लाग्यो भने मेरो रत्न, राम्रा कुरा, रत्न जम्मै बर्बाद हुन्छ। उदाहरणको लागि तपाईँले आफ्ना छोराछोरीलाई हेर्नुहोस् र अरूका तपाईँका भन्दा राम्रा छोराछोरीमाथि आँखा लाग्छ तपाईँको, ओहो फान्लाका छोराछोरी त साह्रै राम्रो, साह्रै गुणी, साह्रै कमाउने, मेरा भने अपोल्न थाल्छ। तपाईँका छोराछोरी खत्तम भएर पीडा भएको हुँदैन क्या। तपाईँले अरूका छोराछोरी तपाईँका भन्दा राम्रो देख्नुभयो, त्यहाँ आँखा लाग्यो भने अनि तपाईँका छोराछोरीहरू निम्छरो देख्न थाल्छ। यो नम्बरको कुरा गर्नु, जस्तै 3 नम्बर भनेको राम्रो कि नराम्रो, माथि कि तल भन्दा जबसम्म तपाईँले तुलना गर्नुहुन्न, 3 नम्बर भनेको न माथि न तल हो। त्यसलाई माथि र तल पार्नुको लागि त तुलना गर्नुपर्छ। 3 नम्बर भनेको माथि कि तल? 2 सँग 1 सँग तुलना गर्नुहोस्, कहाँ पुग्छ? 3 माथि पुग्छ। अब 4 5 सँग तुलना गर्नुहोस्, 3 कहाँ पुग्छ? तल पुग्छ। त्यसकारण कुनै पनि नम्बर न माथि हुन्छ न तल हुन्छ, यो तुलनामा निर्भर हुन्छ। त्यस्तै तपाईँले छोराछोरीलाई तुलना गर्न साथ चाहिँ उनीहरूको भाउ घट्छ। छोराछोरीलाई भन्दा बेसी हामी श्रीमती र श्रीमानलाई तुलना गर्छौँ, होइन त? तिमी पनि श्रीमान, श्रीमान त फल्नाको पो। त्यसो भन्ना साथ अब तपाईँको श्रीमानको भ्यालु घट, अथवा श्रीमती पनि त्यही हो, तिमी पनि श्रीमती फल्ना पो, त्यो भन्ना साथ श्रीमतीको भ्यालु घट्यो। यसरी तपाईँले तुलना गर्ने कारण के हो? आँखा लाग्नु हो, अरूको राम्रो देख्नु। त्यो अरूको राम्रो देख्नु भनेको पनि चोरी हो क्या? त्यसपछि जिन्दगी यस्तै मेरो बुढी जस्तै बाँच्न जब तपाईँ तुलना गर्नुहुन्छ सबैलाई बर्बाद पारिदिनुहुन्छ, किनकि तुलनाले तपाईँलाई केही पनि कुरालाई क्लियरली देखाउँदैन। किनकि तुलना भनेको खतरनाक गेम, यो मनको, यो बुद्धि विलास हो। कसैलाई सानो पार्नु पर्यो भने चाहिँ ठुलोसँग तुलना गरे भयो, कसैलाई ठुलो पार्नु पर्यो भने सानोसँग तुलना गरे भयो, राइट? त्यसकारण संसारमा सानो ठुलो केही पनि हुँदैन, सबै मान्छे आफ्नो स्थानमा पर्फेक्ट हुन्छ, सबै मान्छे आफ्नो ठाउँमा काम दिइरहेका हुन्छन्। तर तुलना गरेर हामीले उनीहरूलाई बेवकुफ बनाइदिन्छौँ, हामी साह्रै गरिब भन्छौँ। जस्तै नेपालकै कुरामा हामी बेला बेला के भन्छौँ? नेपाल साह्रै सानो देश भन्छौँ। कहाँ सानो देश? भुटानसँग तुलना गर्नुहोस्, भेटिकन सिटीसँग तुलना गर्नुहोस्, नेपाल धेरै ठुलो देश हुन्छ। नेपाल सानो देश हाम्रो, त्यो चाइनासँग तुलना गर्यो भने, भारतसँग तुलना गर्यो भने नेपाल सानो हुन्छ। भुटानसँग तुलना गरेर हेर्नुहोस्, सिक्किमसँग तुलना गरेर हेर्नुहोस्, नेपाल पनि ठुलो देश हुन्छ। त्यसकारण न कुनै ठुलो हुन्छ अस्तित्वमा, न कुनै सानो हुन्छ, मात्र दिमागमा हुन्छ यी कुराहरू।
परमात्माले सानो ठुलो केही पनि बनाएको होइन हो, सबै फरक बनाएका हुन्, त्यो त शङ्कै छैन। वी अल आर डिफरेन्ट, वी अल आर युनिक। हामी जम्मै अद्भुत छौँ, तुलना गरेपछि भूत बन्छौँ। यो तुलना गर्नु हिंसा हो क्या, चोरी हो यो, किनभने सूक्ष्म चोरी। किनकि तपाईँको आँखा लाग्छ नि, आफूभन्दा त्यो मान्छेले धेरै पैसा कमाइरहेको छ, मेरो आँखा त्यहाँ लाग्यो। कमाउन साथ मेरो छोराले त त्यति कमाइरहेको छैन, ए के छोरा यो उयो फलानाको पो छोरा उसले खुब कमाउँछ, ल हेर्नुहोस् त चोरी भएन? यो सूक्ष्म रूपमा यो पनि चोरी हो। अरूका छोराछोरी कहाँ कहाँ पुगे, त निठल्ला घरैमा बस्छस्, सिनको भाँच्दैनस्। अब अरूका छोरासँग आफ्नो छोरालाई तुलना गर्दाखेरि के भयो त भन्नाले आफ्नो लाल हिरा जस्तो छोरा खत्तम बनाइदिन्छ। अरूको छोरामाथि चाहिँ आँखा गएको होइन, त्यो सिनकै भाँच्दैन यो निठल्ला मोरा। अरे कमसेकम यो अपराधी त बनेको छैन, तपाईँलाई त मार्न आएको छैन, छोरा लिएर आउने छोराछोरी छन् हो, आमा बाबालाई दिनदिनै हान्ने छोरा छन्, टन्न रक्सी पिएर आएर चाहिँ घरमा आग लागि गर्ने छोराछोरी छन्। उनीहरूसँग तुलना गर्नुहोस् त, यो केही नगर्ने छोरा, मेरो छोरा भगवान जस्तो केही गर्दैन, किनकि भगवान पनि मूर्ति जस्तो केही गर्दैन। अरे यार, ती केही नगर्ने निठल्ला छोरा निठल्ला होइन क्या। तपाईँले अरूका छोराछोरीमाथि आँखा लगाएपछि तपाईँका छोराछोरी निठल्ला भन्दैन, काम नलाग्ने चाहिँ भालुभुत्ते भन्दैन। यो पनि चोरी हो क्या, यो पनि चोरी हो। यो सबै दुःख त्यतिकै आएको हो र, त्यतिकै तपाईँलाई रोग आएको हो र, त्यतिकै तपाईँ पीडित भएको हो र, गल्ती नै गल्ती भएको छ। यही कुरालाई पतञ्जलिले त हजारौं वर्ष अगाडि औँल्याइदिएका छन्। हेर्नुहोस् त त्यहाँ अस्तेय प्रतिष्ठायाम सर्वरत्न उपस्थानम। अनि अस्तेय भनेको यो केही नगर्नु, सिधा चोरी नगर्नु त हामी सबै बुझ्छौँ, तुलना पनि नगर्नु, कसैमाथि लोभ नगर्नु, आँखा नगाड्नु, मा गृधा कस्य स्विधनम, कसैको राम्रो कुरामाथि मैले आँखा गाड्नु पनि चोरी नगरे पनि चोरी नै हो। किनकि आँखा गाड्न साथ मैले मेरा छोराछोरीलाई, मेरो लोग्नेलाई, मेरो स्वास्नीलाई सबैलाई म सानो देख्न थाल्छु। अनि सानो देख्न साथ नै के हुन्छ, मलाई पीडा हुन्छ, मलाई दर्द हुन्छ, मलाई असुरक्षाको फिलिङ हुन्छ, अनि भविष्यको चिन्ता हुन्छ। उनीहरू कहाँ कहाँ पुगिसके, मेरा छोराछोरी कहीँ पुगेनन्, अरूका श्रीमान के गर्छन्, मेरो श्रीमानले केही गरेनन्। अरे यार, तपाईँको श्रीमानले अहिलेसम्म तपाईँलाई जीवित छोडेको छ, त्यही ठुलो कुरा भनेर पनि तुलना गर्न मिल्छ नि? मिल्दैन। अरे यार, मेरो श्रीमान त बहुत गजबको छ, अरूले त स्वास्नी मारेको चाहिँ कहानी आइरहेको छ, तर मेरो श्रीमान त त्यति गर्दैन, भगवान जस्तै केही पनि गर्दैन, घरैमा चुपचाप बसिरहन्छन् भन्न पनि त मिल्छ। त्यसकारण यु किल योर सेल्फ बाई कम्पेयरिङ विथ अदर्स, द्याट इज चोरी। के चोरी त भन्नाले अरूको स्ट्याटस चोर्नु भयो नि। तपाईँको छोरा जस्तो छ, तपाईँको छोरी जस्तो छ, जस्तो श्रीमान छ, त्यो स्ट्याटसलाई अरूसँग तुलना गरेपछि उनीहरूको स्ट्याटस चोरी भयो, उनीहरूको अवस्था चोरी भयो, अनि उनीहरू तपाईँलाई निच्चो लाग्छ। आफ्नै छोरालाई निच्चो देखाएपछि त्यो निचसँग बस्दा त तपाईँ पनि निच हुन्छ। आफ्नै श्रीमानलाई, श्रीमतीलाई निच देखाएपछि निचसँग बस्ने मान्छे निचै हुन्छ। यस अर नो? अनि यसको उल्टो के त, यदि तपाईँले यस्तो तुलना नगर्ने हो भने हो, कसैको धनमाथि, कसैको सौन्दर्यमाथि लोभै नगर्ने हो भने, आँखै नलगाउने हो भने, तपाईँले खोज्नुभएका सबै कुराले तपाईँलाई आफसे आफ पछ्याउन थाल्छ। सर्वरत्न तपाईँले खोजेका सबै तुलना नगर्नुहोस्, जे छ त्यसैमा तपाईँ खुसी हुन थाल्छ, सुख रत्न प्राप्त भयो। राइट? अनि कसैलाई तुलना नगरिकन अगाडि बढ्न सक्ने मान्छेलाई सबैले के गर्छ, यो मान्छे पर्फेक्ट मान्छे छ, किनकि यसले हामीलाई निचो देखाउँदैन, यसले हामी जस्तो छौँ त्यस्तै स्वीकार गर्छ। त्यस्ता छोराछोरीले आमा बाबालाई स्वीकार गर्छन्। पुत्र रत्न प्राप्त भयो, पुत्री रत्न प्राप्त भयो। राइट? यसरी सबैको विश्वास पात्र हुने तरिका हो अस्तेय। जब तपाईँ सबैको विश्वास पात्र हुन्छ अनि सबैले तपाईँलाई आफूले सक्ने सहयोग गर्छ, त्यो सहयोग भनेको रत्न बन्न जान्छ, त्यही धन बन्न जान्छ। कतै तपाईँलाई माथि पुर्याउनु छ भने फल्नालाई पुर्या, किनकि
हि इज रियली ब्युटिफुल गाई, होइन त? कसैले काम जिम्मा दिनु पर्यो भने यसलाई दे, किनकि हि इज ब्युटिफुल गाई हो। सबैले तपाईँलाई दिन थाल्छ, किनकि तपाईँले पनि सबैलाई सम्मान दिनुभएको छ भने सबैले तपाईँलाई सम्मान दिन्छ र समय मौका आयो भने सबैले तपाईँलाई उठाउने चढाउने काम गर्छ। र यसरी नै सबै खाले रत्न प्राप्त हुन्छ यदि अस्तेय प्रतिष्ठायाम सर्वरत्न उपस्थानम सूत्रलाई सूक्ष्म रूपमा बुझ्यो भने। अब सर्फेसियल्ली बुझ्यो भने चोरी नगर्नु, हामीले गरेकै छैन, कतिले त गर्दैन, यसले कहाँ रत्न प्राप्त भएको छ र भन्छ। यसको सूक्ष्म रूपमा बुझेपछि ओहो हो रहेछ। जाँदा जाँदै एउटा उदाहरण थपेर जानुपर्छ, बहुत गजबको उदाहरण छ। भगवान बुद्ध जसले दरबार छोडे, परिवार छोडे, पद प्रतिष्ठा सबै छोडेर जङ्गल गएर बसे, के पनि थिएन उनीसँग, उनी सर्वहारा बने एक प्रकारले। तर जब उनलाई ज्ञान प्राप्त भयो, उनी श्रावस्तीमा छँदा त्यो समयको सबभन्दा धनी मान्छे अनाथ पिण्डिकले उसको पुस्तेनी कमाएको त्यही बेलाको अरबौं रुपियाँ बुद्धको जेठवन बिहार भन्ने त्यो राजाबाट किनेर त्यो जमिन सङ्घलाई दान दिए। अब यहाँ बुझ्नुपर्ने कुरा, बुद्धले त केही मागेकै होइन हो, बुद्धले त कसैसँग केही खोजेकै होइन। तर त्यो जमानामा दुनियाँभरका मान्छेहरूले त्यो बुद्ध सङ्घको लागि सबै दिन तयार भए। यसरी बुझ्नुहोस्, अस्तेय प्रतिष्ठायाम सर्वरत्न उपस्थानम। जब तपाईँले यो सूत्रलाई पालना गर्नुहुन्छ त्यो बेला संसारभरका धनलाई खोज्नु पर्दैन, संसारभरका धनले तपाईँलाई खोज्नेछ। थ्याङ्क यू।